नमस्कार आदरणीय दर्शकवृन्द, स्वागत छ। हरेक हप्ताको शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने कार्यक्रम सिर्जनाका सुसेली लिएर आजको हप्ता पनि म नियमित प्रस्तुता सुभाष खनाल आइसकेको छु। सिर्जना क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग मैले यो कार्यक्रममा भलाकुसारी गर्ने गरेको छु, अन्तरङ्ग कुराकानी गर्ने गरेको छु र उहाँहरूको रचनालाई कार्यक्रममा प्रस्तुत गर्ने गरेको छु। सदा झैं आज पनि मसँग एकजना व्यक्तित्व हुनुहुन्छ। लेखनमा लामो समयदेखि क्रियाशील, विशेष गरी नुवाकोट बसेर सिर्जना कर्ममा सक्रिय व्यक्तित्व सुमित्रा पौडेल रिमाल, जो साहित्यिक हिसाबले सुमित्रा सुमी नाममा कलम चलाउनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछु। उहाँ 2044 असार 8 गते उत्तर गया 5 माझगाउँ रसुवामा जन्मिनु भएको हो र कर्मस्थानका हिसाबले स्थायी ठेगानाको रूपमा अहिले विदुर 4 विदुर नुवाकोटमा हुनुहुन्छ र त्यहीँ रहेर आफ्नो कलम चलाइराख्नु भएको छ, लेखनमा सक्रिय हुनुहुन्छ। यतिखेरसम्म उहाँको 2वटा एकल गजल सङ्ग्रहहरू प्रकाशित छन्। एक्लो कुसुम 2063 सालमा प्रकाशित छ भने अर्को 2071 सालमा नदेखिएका स्वप्नहरू गजल सङ्ग्रह प्रकाशित छ। त्यसै गरी संयुक्त कविता कृति, त्यसै गरी गजल सङ्ग्रहहरू पनि उहाँहरूको संयुक्त कृतिहरू पनि प्रकाशित छ। हाल उहाँ साहित्यिक पत्रकार सङ्घ जिल्ला शाखा नुवाकोटको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी साहित्य सङ्घमा नुवाकोटको अध्यक्ष हुनुहुन्छ। त्यस्तै अन्य थुप्रै साहित्यिक सङ्घ संस्थामा क्रियाशील हुनुहुन्छ। यस्ता व्यक्तित्वसँग कुराकानी गर्दैछु। उहाँ विशेषतः कविता, त्यसमाथि पनि पद्य कविताहरूमा कलम चलाउनुहुन्छ र सुमधुर वाचन पनि गर्नुहुन्छ। साथमा गजलहरू लेखन गरिराख्नु भएको छ। उहाँसँग कुराकानी गर्दैछु। तपाईँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद, नमस्कार। विशेषतः कविता र गजलमा कलम चलाइराख्नु भएको छ। यो कविता लेखनप्रतिको आकर्षण अथवा कविता लेखनमा कसरी आइपुग्नु भयो? कविता लेखनको आकर्षण भन्दा पनि अब मेरो मम्मीले चाहिँ गाँसे गीतहरू, रामायणका श्लोकहरू चाहिँ वाचन गर्नुहुन्थ्यो। त्यो लहै लहै रमाइलोमा अनि कहिलेकाहीँ फुर्सद हुँदा चाहिँ जब हामीले अलिअलि अक्षर चिन्यौँ, पढ्न सक्ने भयौँ, त्यस पछाडि चाहिँ उहाँहरूको लयमा चाहिँ उहाँहरू फुर्सदमा बसिदिँदा लौ न पढ्दै आऊ, हामी सुन्छौँ, तिमीहरूले सुनाइदियाऊ, तिमीहरू त पढेका मान्छे भनेर त्यो गरिरहँदा चाहिँ जति बेला हामी कविता भनेर आजभोलि पो कविता रहेछ, ती श्लोकहरू कविता रहेछन् जस्तो लाग्छ होइन। त्यति बेला चाहिँ सिलोक भन्ने भनेर हाम्रो आफ्नै गाउँले भाषामा भन्दा सिलोक पढ्ने भनेर चाहिँ रामायण, सत्य हरिचन्द्रको कथा, देवी भागवत यस्ता श्लोकहरू चाहिँ फुर्सदमा हामीले पढेर सुरुवात गरेका रहेछौँ जस्तो लाग्छ। अनि पछि जब कविता भन्ने बुझ्न थालिएको चाहिँ जब पछि भएपछि जब पाठ्यपुस्तकमा पढ्न थालियो, शिक्षकहरूले पनि कविता लेख भनेर भन्न थाल्नुभयो, त्यस पछाडि चाहिँ कविता हो भनेर कविता बुझेर लेख्न थालियो। जस्तो अब तपाईँ विशेषतः छन्द कवितामा अथवा पद्य शैलीका कविताहरू लेखिराख्नु भएको छ होइन। गद्य कविताको पनि आफ्नो आन्तरिक लय विधान हुन्छ, आफ्नो आन्तरिक नियम त पक्कै हुन्छ। अझै पद्य लेख्नको लागि त झन् यसको अलि रिजिड संरचना, अलिक जटिल संरचना छ। यसका आफ्ना नियमहरू छन्, थुप्रै खालका पद्यका नियमहरू छन्। यो जस्तो यो खालको एउटा संरचनाभित्र रहेर कविता लेख्ने काम त गाह्रो छ नि। यसमा आइपुग्नुको पछाडि चाहिँ लेख्नको लागि गाह्रो सजिलो भन्ने कुरा त जेसुकै काममा पनि नबुझिकन गर्न खोज्दाखेरिको चाहिँ गाह्रो भइ नै हाल्छ। जब त्यसको गहिराइमा पुगेर त्यसको जे कुराको पनि, चाहे गद्य होस्, चाहे पद्य होस्, चाहे गजल होस्, चाहे मुक्तक होस्, साहित्यका जुनसुकै विधामा लेख्नका लागि पनि त्यसको सैद्धान्तिक पक्ष चाहिँ हामीले बुझेको हुनुपर्छ र लेख्दा पनि ख्याल गर्नुपर्छ। कति सृजनाहरू चाहिँ त्यो सिद्धान्तलाई नबुझिकन लेख्दाखेरि सृजना जस्ता हुँदैनन्। 2-4जनाले ताली बजाइदिएर आहा भनेर मात्रै सृजना एउटा सिङ्गो सृजना हुने पनि होइन होइन। अझ पद्यको कुरा यहाँले जोडिरहँदा चाहिँ गाह्रो अप्ठ्यारो भन्दा पनि त्यसमा पनि त सिद्धान्त छ होइन। ज्ञान लिनुपर्छ हामीले, सिद्धान्त बुझेर लेख्यो भने अलिकति समय लाग्ला, त्यो फरक कुरा हो होइन। त्यति गाह्रो भन्ने कुरा चाहिँ छैन। जस्तो कविता, अलिकति पद्य कविता लेखनमा एक खालको समस्या पनि देखिन्छ। थोरै कविहरू मात्र हुनुहुन्छ जसले संरचना पनि बलियो र भाव पनि बलियोका साथ कविताहरू लेख्नुहुन्छ होइन। कतिपय गजलमा अथवा कवितामा, पद्य कवितामा पनि लेखन त सङ्ख्यात्मक रूपमा धेरै छ तर गुणात्मक रूपमा कम छ भन्ने एक खालको आरोपण गर्ने पनि चलन छ। कसरी हेर्ने? हजुर,
अब यो चाहिँ पद्यलाई मात्रै भन्दा मलाई चाहिँ चित्त दुख्छ होइन, किनकि म पद्य कविता पनि लेख्छु, गद्य कविता पनि लेख्छु, तर सुरुवात भनेको चाहिँ मैले पद्यबाट गरेको रहेछु जस्तो लाग्छ, किनभने अन्त्यानुप्रास त मिलेको हुन्थ्यो अनि शब्द संरचना बराबरी लेखिन्थ्यो होइन। त्यो चाहिँ एउटा झ्याउरे लयमा, लोक लयमा चाहिँ सुरु गरिएको रहेछ त्यति बेला गद्य पद्य भनेर लेखिएको होइन। कविता भनेको चाहिँ अन्त्यानुप्रास मिलेको हुनुपर्छ भन्ने बुझाइ थियो हाम्रो होइन। त्यो भएको कारणले चाहिँ गद्य बलियो पद्य कमजोर भन्ने चाहिँ होइन, किनकि मलाई चाहिँ के लाग्छ भने जसले पछिल्लो चरणमा आएर बुझेर कविता गद्य कविता नि हुन्छ पद्य कविता नि हुन्छ भनेर लेख्नेले चाहिँ, जब उहाँले चाहिँ पद्य कविता गद्य मात्रै लेख्ने, त्यसरी बुझेर गद्य मात्रै लेख्नेले चाहिँ पद्य कविता गाह्रो भनेर भन्नुहोला होइन, बलियो छैन भन्नुहोला। तर जो कोहीले कविता सुरुवातमा नबुझिकनै लेखेको छ भने जो कोहीले पनि उसले पद्यमै लेख्या हुन्छ, रस्व दीर्घ नमिल्या होला, त्यो फरक कुरा हो। तर लोकलय त आएको हुन्छ नि त होइन, खान्छ जान्छ भन्छ गर्छ, अन्त्यमा त जो कोहीले पनि भन्या हुन्छ। गद्य कविताभित्रै पनि आन्तरिक लय विधानका कुराहरू आउँछन् होइन, गद्यमा आउँछ, गद्यमा झन् आउँछ, गद्यमा झन् शब्द मात्रै थुपारेर अनि 2-4 हरफहरू बनाइसके पछाडि पूर्ण विराम दिएर गद्य कविता हुने पनि त होइन नि। सृजनाहरू बलियो निर्दो बनाउने त त्यो लेखकको खुबीमा भर पर्ने कुरा हो होइन। त्यो भएर गद्य कमजोर पद्य कमजोर गद्य बलियो भन्ने कुरा होइन, सृजना बलियो बनाउनका लागि त्यो भित्रका तत्त्वहरू चाहिँ पुरा हुनुपर्छ। अलिकति अतिहरू जस्तो यो कतिपय सन्दर्भमा होइन कतिपय अतिहरू पनि देखिन्छ, जस्तो पद्य कविता लेख्नेहरूले गद्य कवितालाई कवितै होइन भन्ने खालको कुराहरू पनि गर्ने होइन, अथवा गद्य कविता लेख्नेहरूले पनि पद्य कविताभित्र धेरै पद्य कविताहरूभित्र भाव छैन भन्ने खालको ऊ गर्ने। त्यस्तै गजलभित्रै पनि त्यो खालको छ होइन, बहर बिना गजलै हुँदैन भन्ने एक खालको अति भनौँ अथवा एक खालको तर्क छ। यस्ता तर्कहरूलाई चाहिँ कसरी हेर्ने? यहाँले अति भन्नुभयो, अति भन्दा नि मान्छेको मति हो भन्छु म चाहिँ होइन। मान्छेले त्यो बुझ्ने कसरी हो, तपाईँले तपाईँको कुरा राख्न त पाउनुहुन्छ, विचार हो होइन, मैले मेरो कुरा राख्न पाउँछु, मेरो विचार हो। तर तपाईँको विचार मैले मान्ने कि नमान्ने, सबैले मान्ने कि नमान्ने, त्यसको सिद्धान्तले मान्ने कि नमान्ने। कविता त यदि कविता गजल मुक्तक जे कुरा पनि सिद्धान्तमा रहेर लेखिया छ त्यसको भाव आएको छ भने त्यसलाई भएन भनेर त भन्न पाइँदैन होला नि होइन। मेरो नजिकका मान्छे 2-4 जना लेखा चाहिँ वा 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 भने आफूलाई मन नपरेले चाहिँ राम्रै लेख्यो भने नि भएन त्यो के लेख्छ र भन्ने त्यो प्रचलन चाहिँ हराउनु पर्छ होइन, त्यो चाहिँ आउनु हुँदैन। त्यही कारणले गर्दा चाहिँ गजलमा पनि बहरै चाहिन्छ भनेर भन्नु पनि मान्छेले पहिला लेख्नु पर्यो अनि त्यसपछि राम्रो लेख्ने हो क्या, पहिल्यै राम्रो लेख्ने होइन नि त। यो बहरको कुराहरू गरिरहँदा कहिलेकाहीँ त्यता पनि चित्त दुख्छ। म आफै पनि पहिला चाहिँ रहरमा लेखेर अनि बहरमा लेख्न थाले हो नि त। जो कोहीले पनि लेखा हुन्छ, सुरुमै मान्छेले बहर सिक्या हुँदैन नि त होइन। कम्तीमा रदिफ काफिया भन्ने कुरा बुझिसके पछाडि पो अनि उसले शब्द थुपार्न थाल्छ। शब्द थुपारेपछि त ओहो गजल त बहरमा लेख्न पर्ने रहेछ भनेर बुझ्छ अनि त्यसपछि बहरमा लेख्छ। सुरुमै बहरमै लेख्नुपर्छ भनेर जबरजस्ती गर्न चाहिँ हुँदैन। बहर लेख्नेहरूलाई मेरो अनुरोध होइन, उनीहरूले लेख्न त पाउनु पर्यो नि। अनि फेरि बहरमै लेख्दा पनि राम्रो लेखे त फेरि राम्रो लेख्न पर्यो होइन। शब्द कति त के हुन्छ भने मैले यस्तै यहाँसँगको प्रसङ्गलाई जोडेँ। यी बहरमा लेख्ने छन्दमा लेख्ने भनेर भावै नहाल्दा चाहिँ हुनुहुन्छ त, त्यसो गर्न चाहिँ पाइन्छ त। त्यो रचना मर्दैन, त्यो हत्या भएन, कविताको हत्या भएन भनेर म आफैले पनि प्रसङ्गहरू जोड्छु क्या कहिलेकाहीँ। गद्यमा लेख्ने पद्यमा लेख्ने भनेर हामीले बहस गर्नु पर्दैन। तपाईँ सक्नुहुन्छ पद्यमा लेख्नुहोस् होइन, छन्दमा लेख्नुहोस्, बहरमा लेख्नुहोस्, मजाले गाउनुहोस्। भोलि भएपछि एउटाले गाउन जान्दैन होला अरे, लेख्नेले गाउन जान्दैन नि त। अनि गाउन जान्नेको मात्रै हो, गाए मात्रै गजल हो, नगाए कहाँ गजल हो भन्ने कुरा नि त आउन सक्छ। यस्तै कुरा अतिवाद हुँदै गयो भने गजल त ज्ञात्मक विधा नै हो भन्ने खालको शास्त्रीय मान्यताले हेर्ने हो त, त्यो पनि त छ त्यो हुँदै आयो भने त अनि के गर्नु त, गजलै नलेख्ने त आफ्नो भावना लेख्नै नपाउने त। अरूले मन पराउनु नपराउनु होइन, त्यो मन पराउने नपराउने हुने पछिको कुरा हो। तर लेख्नेले लेख्न चाहिँ पर्छ। लेखिरहे पछाडि त्यसको बिन्दु के हो त्यो भेटिहालिन्छ हैन। धेरै चीज हुँदै गएपछि त्यसमा सिग्रिँदै जान्छ हैन, कुन कुन अतिवाद गर्न चाहिँ हुँदैन भन्छु। हजुर, तपाईको एउटा रचना सुनौँ अनि फेरि कुराकानी गर्छौँ। मेरो रचना अब म बहरमा पनि लेख्छु, रहरमा पनि लेख्छु, छन्दमा पनि लेख्छु, गद्यमा पनि लेख्छु। हजुर, म चाहिँ अब छन्दमा लेखिरहने भयो भने यति बेला चाहिँ धेरैले रुचाउनु भएको एउटा कविता छ मेरो। आऊ गद्य कविता प्रेम गरौँ, गद्य कविता। यही कविता पढ्छु। आऊ अनुशासित प्रेम गरौँ।
ओठमा ओठ नजोडौँ, ओठमा ओठ जोडिँदाको मिठो कल्पना मात्र गरौँ। ओठमा ओठ नजोडौँ, ओठमा ओठ जोडिँदाको मिठो कल्पना मात्र गरौँ। प्रेम गर्छु नभनी नभनी, प्रेम गर्छु नभनी नभनी, एउटा मिठो प्रेम गरौँ। नछोइएरै छोइए जस्तो नसा नसामा तरङ्ग ल्याउँ, मन नगाउन्जेल हेरौँ, आँखा चिम्लेर महसुस गरौँ, आऊ अनुशासित प्रेम गरौँ। सँगै बसौँ थोरै दूरी राखेर, सँगै बसौँ थोरै दूरी राखेर, आँखाले बात मारौँ, मन असरल फिजाएर जीवन बिताउन सिन्दुर दिनु पर्दैन, लगनगाँठो समाउनु पर्दैन र पर्दैन पनि अग्निको सात फेरोमा बगबास कसम खान। त्यसैले त तिम्रो बाहुलीमा बाँधिने रहर छैन, तिम्रो दुलही हुन पनि कति कल्पनाहरू पनि असाध्यै मिठा हुन्छन्। गर्न जान्यो भने कति प्रेमहरू अजम्बरी हुन्छन्। महसुस गर्न जान्यो भने माया त केवल बुझ्न जान्नुपर्छ। त्यसैले आऊ अनुशासित प्रेम गरौँ। तिम्रो आँखामा म प्रतिको प्रेम महसुस गर्छु, म तिम्रो आँखामा म प्रतिको प्रेम महसुस गर्छु। मनमा मन मिलाउँछु, आफू बाँचेको हरेक पल तिम्रो प्रेममा रमाउँछु र हाम्रो प्रेमलाई पूर्णाकार दिन्छु। आऊ अनुशासित प्रेम गरौँ। मलाई हेरेर टोलाउँदा तिम्रो रसिलो आँखामा मैले आफूलाई पाएको छु। परैबाट गरेको नमस्कारमा सामिप्यता भेटेको छु। एउटाले अर्कोलाई छोयो भने प्रेमको फुलमा दाग लाग्छ, ओइलाउँछ, झर्छ र अस्तित्व सकिन्छ। त्यसैले आँखाले बोलाउँ, मनले महसुस गरौँ, अनुशासित प्रेम गरौँ। क्षितिजले जस्तै धरती सामुन्नेबाट आकाश छुन लागेको जस्तो तर नछोइएको यस्तै मिठो आभास गरौँ। आऊ अनुशासित प्रेम गरौँ। मन ओछ्याएर मुटु साटौँ, सँगै नहुँदा पनि साथै हुन सकौँ। बिना स्पर्श आपसी प्रेममा मातेर वैश पोखौँ। मन अघाउने गरी हृदयसँग हृदय जोडौँ। आऊ अनुशासित प्रेम गरौँ। हृदयसँग हृदय जोडौँ। आऊ अनुशासित प्रेम गरौँ। आऊ अनुशासित प्रेम गरौँ। आदरणीय दर्शकवृन्द, आज म कुराकानी गरिरहेको छु सुमित्रा सुमीसँग। लेखक सुमित्रा सुमी नुवाकोट बसेर सिर्जना कर्ममा लागिराख्नुभएका व्यक्तित्व हुनुहुन्छ। यतिखेर पहिलो ब्रेकको क्रममा छौँ, ब्रेकपछि पुनः आउनेछौँ। यो पहिलो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेलीमा छौँ। शनिबार बेलुका 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनर्प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ साहित्यकार सुमित्रा सुमी। उहाँसँग कुराकानी गरिरहेको छु। फेरि पनि तपाईँसँग कुराकानी गर्न चाहेँ र गजलको तपाईँको 2वटा कृतिहरू प्रकाशित छन् होइन? यो गजल लेखनको बहावलाई हेरेर एकजना लेखकले लेखक बन्नेलाई टिप्स भनेर लेख्नु भएछ के भने गजल चाहिँ नलेख्नु भनेर टिप्स दिनुभएछ होइन? चर्चित लेखक, नेपालका चर्चित लेखक नै हुनुहुन्छ। चर्चा परिचर्चा पनि भयो त्यो विषयले। यो गजलमा लेखन सङ्ख्यात्मक रूपमा धेरै छ अनि अलिकति शास्त्रीय विधा पनि। नेपालमा आएपछि चाहिँ नेपालमा मात्रै नभनौँ, इन्डिया नेपाल हुँदै गर्दाखेरि गजल चाहिँ यसको शास्त्रीय परिधानको कुरा गर्ने हो, शास्त्रीय विधानको कुरा गर्ने हो भने अलिकति प्रेमसँग श्रृङ्गार रससँग जोडिने विधा बिस्तारै ग्राउन्डमा यो भूमिसँग पनि जोडिनुपर्छ भन्ने खालका तर्कहरू भएका छन्। यहाँको मान्यता चाहिँ के हो? गजल कसरी लेखिनुपर्छ जस्तो लाग्छ? अब मैले त मेरो विचार भन्ने मात्रै हो। गजलको सिद्धान्तले सबै कुरा बोल्छ। मैले अगाडि पनि भनिराखेको छु, सिद्धान्तमा रहेर रचियो भने कुनै पनि विधाहरू अपुरो हुँदैन। सिद्धान्तमा सबै कुरा भनिएको हुन्छ। यो कुरा चाहिँ यो रचनाका लागि, यो विधाका लागि चाहिँ यी कुराहरू आवश्यक हुन्छ भनेर भनिएको छ। मेरो विचारमा चाहिँ, मेरो आफ्नै विचार चाहिँ के हो भने पहिला चाहिँ गजललाई श्रृङ्गारिक मात्रै हुनुपर्छ। त्यसमा पनि दुईजना बिचको, केटा र केटी बिचको वार्तालाप मात्रै हुनुपर्छ र त्यो भन्ने खालको थियो। तर अहिले चाहिँ के छ भने हरेक कुरा त बिस्तारै परिमार्जित हुँदै आउने कुरा हो। समयसँगै आएको कुरालाई हामीले स्वीकार्नु पनि पर्छ भन्छु म चाहिँ। किनभने हिजो चाहिँ हामी हिँडेर निकै टाढा पुग्थ्यौँ भने आज हामी हिँडेरै पुग्छौँ भनेर पनि हुँदैन। गाडीको व्यवस्था भयो, प्लेन आयो कि हामी नचढ्ने त अब
त्यसको स्वाद त लिनु पर्यो नि होइन। त्यो भएर आएका कुराहरू परिवर्तन, राम्रा परिवर्तनहरूलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, राम्रा कुराहरूलाई छानेर पन्छाउन जान्नुपर्छ। हुन त फेरि हिजोका दिनमा गजलहरू भनेको राजदरबारहरू अथवा घरानियाहरूभित्र मात्रै सीमित थियो नि त होइन। अहिले सबैले गजल पढ्ने, गजल सुनाउने अवस्था पनि आइसकेको छ। यहाँको तर्क त्यही सापेक्षित पनि छ। एकदमै यहाँले भन्नुभयो जस्तै गजल सिङ्गारमा मात्रै होइन, गजल चाहिँ परिवेशमा होइन, देशको आर्थिक राजनीतिक अनि दुःख सुख सबै कुरा रमाइलो होइन। अनि प्रेम त छँदैछ झन् गजलको, अब छुटाउनै नहुने त्यो प्रसङ्ग भनिन्छ, प्रेम ल्याउनै पर्छ। श्रृङ्गार र ज्ञात्मकता त गजलको एउटा खालको भन्यो भने विशेषता नै हो होइन। हजुर हजुर हजुर। हस्, एउटा गजल वाचनको लागि आग्रह गर्छु। हस्, धन्यवाद। कविता गद्यको पढेँ, गजल चाहिँ बहरको पढ्छु। म गजलको कुरा गरिरहँदा अलिकति थोरै कुरा जोड्छु, गजलबाट एउटा कम पढौला केही भएन। प्रायः चाहिँ बहरको गजल लेखौँ भन्नेहरूसँग चाहिँ मेरो एउटा अन्तर्क्रिया हुन्छ। गजल बहरमा लेख्ने भनेर भन्ने, अनि नेपाली भाषामा चाहिँ जुन ह्रस्व दीर्घ भन्ने छ नि, त्यो कुरा चाहिँ बहरको गजलमा नहुने रहेछ। उहाँहरू यदि हामीलाई सुन्नेले कसैले तपाईँहरूले हेर्दा चाहिँ के भने होला, किन नहुनु पनि भन्नु होला। म आउनु खोजेको कहाँनिर हो भने बहरको गजलमा चाहिँ जस्तै ह्रस्व सँगै आयो भने त्यसलाई दीर्घ मान्न मिल्छ भनेर भनिन्छ, त्यही भएर नहुने रहेछ भन्ने चाहिँ मेरो तर्क हो क्या। हामीले चाहिँ हाम्रो वर्णमालालाई नै त्यसरी हत्या गर्न चाहिँ पाइँदैन, मेरो चाहिँ भनाइ होइन। तपाईँ बहरमा होइन छन्दमा लेख्नुहोस् न, मेरो भनाइ होइन। बहरमा लेख्ने भनेर अनि रस दुईवटा भयो भनेर हामीले भाइ बहिनीलाई त्यसरी सिकायौँ भने दुईवटा रस राख्यौ, तिमीहरूको चाहिँ त्यो दीर्घ हुन्छ भनेर हामीले सिकाउन त मिल्दैन नि होइन। त्यो भएर त्यो चाहिँ नगरौँ, मेरो अनुरोध होइन, मलाई लागेको कुरा। तपाईँहरू बहरमा भनेर त्यो चाहिँ तपाईँहरूले शब्दको हत्या त्यो गर्ने सट्टा चाहिँ बरु छन्दमै लेख्नुहोस्, नबिगारी लेख्नुहोस्, नेपाली छन्दमा लेखौँ, गाउन मिल्ने भयो भने त भयो। त्यही त छन्दमा लेख्नुहोस्, त्यसै रस दुईवटा राखेर दीर्घ हुन्छ भन्ने कुरा चाहिँ नभनिदिनुहोस् भनेर मेरो अनुरोध। र प्रायः मैले यो कुरा बोलिराखेको पनि हुन्छु। एउटा दिगपाल छन्दको गजल पढ्छु, यो प्रेमिल नै छ। आओ बहार देऊ, आओ बहार देऊ, माया गरेर जाऊ, आओ बहार देऊ, माया गरेर जाऊ, पिउने छु प्यार साथी, आत्मा भरेर जाऊ, आऊ बहार देऊ, माया गरेर जाऊ, होला पियास बाधा, होला पियास बाधा, सोच्दै नसोच्नु कोही, होला पियास बाधा, सोच्दै नसोच्नु कोही, जानै परे त डेरा, दिलमा सरेर जाऊ, आऊ बहार देऊ, माया गरेर जाऊ, होला प्रभात अरेको, पर्खिरहेछु आफै, होला प्रभात अरेको, पर्खिरहेछु आफै, देऊ खुसी बिहानी, पीडा मरेर जाऊ, आऊ बहार देऊ, माया गरेर जाऊ, मिल्ला खुसी भनेरै आत्मा छ शान्त अहिले, मिल्ला खुसी भनेरै आत्मा छ शान्त अहिले, उल्लास यो दिलैमा, आऊ थपेर जाऊ, जानै परे त डेरा, दिलमा सरेर जाऊ, पाए अपार माया, पाए अपार माया, पाए अपार माया, भो पूर्ण जिन्दगानी, पाए अपार माया, भो पूर्ण जिन्दगानी, पर्खिरहेछु प्यारा,
प्यार छरेर जाऊ आऊ बहार देऊ माया गरेर जाऊ देऊ खुसी बिहानी दिलमा सरेर जाऊ। यहाँको यो सुमधुर वाचन सहितको गजलका निम्ति धन्यवाद। अलिकति यो तपाईँ पनि नुवाकोटमा हुनुहुन्छ, हुन त नुवाकोट त्यसै गरी मकवानपुर भनौँ यी काठमाडौँसँग जोडिएका जिल्लाहरू पनि हुन् एक ढङ्गले होइन। तैपनि काठमाडौँ योलाई फसल भन्ने अरूलाई मफसल भन्ने अनि त्यसपछि अलिकति केन्द्र विमुख हुँदाखेरिका समस्याहरू जस्तो यहीँ पनि फेरि हेटौँडा केन्द्र हेटौँडा बाहिरका अरू गाउँहरू अलिकति भनौँ न मफसल जस्तो देखिने त्यस्ता खालका समस्याहरूको अनुभव सुनाउनुहुन्छ साथीहरू, तपाईँलाई के लाग्छ? अब सफल मसफल भन्ने चाहिँ मलाई पहिला थियो होइन। अहिले चाहिँ प्रविधिले मान्छेलाई एकदमै नजिक र सहज बनाएको छ होइन। मान्छेले चाह्यो भने तपाईँले मलाई कार्यक्रममा नबोलाएर केही फरक पर्दैन, अर्कोले नबोलाएर केही फरक पर्दैन, हामीसँग प्रविधि छ नि त। एउटा कार्यक्रममा चाहिँ हाम्रो प्रवृत्ति चाहिँ कस्तो भएको छ भने एउटा कार्यक्रममा 50 जना मान्छे भने आमा 50 जना मान्छेले आएर हाम्रो कार्यक्रम सुन्नुभयो भन्छौँ। कुनै एउटा प्रविधि मार्फत फेसबुकै भनौँ होइन, लाइभमै बसौँ, त्यहाँ बसेर चाहिँ 1000-2000 कम्तीमा पनि 1000-2000 मान्छेले हेरेरमा चाहिँ मान्छे भएन भन्छौँ। अनि मान्छेले विश्वकै कुना कुनाबाट हेरिरहेका हुन्छन् होइन, देखिरहेका हुन्छन्, सुनिरहेका हुन्छन्। आजभोलि चाहिँ नजिक टाढा सजिलो अप्ठ्यारो होइन सहर बजार भन्ने कुरा चाहिँ अब चाहिँ छैन होला जस्तो लाग्छ मलाई। किनभने मान्छेसँग इन्टरनेट चाहिँ नहोला, वाइफाई भन्ने चिज नहोला, तर मोबाइल सबैको हातमा छ होइन। मान्छेले नेट त मोबाइलमा सबैसँग छ नि त होइन। त्यो भएर चाहिँ त्यति अप्ठ्यारो पर्दैन होला। अब केही न केही भूगोलको रूपले हेटौँडा जस्तै नुवाकोट नहुन सक्छ, काठमाडौँ जस्तै नुवाकोट नहुन सक्छ होइन। त्यो चाहिँ भौगोलिक कुराहरूले पनि असर पार्ने कुराहरू हो र त्यति धेरै मान्छे चाहिँ विकटताको कारणले नै लेखकहरू पछाडि पर्नुपर्ने अवस्था चाहिँ अहिले छैन। आफूसँग खुबी छ भने होइन, क्षमता छ भने चाहिँ एक दिन बिन्दुमा पुग्ने, ठाउँमा पुग्न सक्ने अवसर र बाटाहरू चाहिँ आउँछ। तर साधना गर्न र समयलाई पर्खन चाहिँ हामीले सक्नुपर्छ भन्ने कुरा भन्छु म चाहिँ। आदरणीय दर्शकवृन्द, आज मसँग हुनुहुन्छ सुमित्रा सुमी, उहाँसँग कुराकानी गरिरहेको छु। उहाँको लेखनका विषयमा छलफल गरिरहेको छु र उहाँको रचनाहरूलाई कार्यक्रममा प्रस्तुत गरिरहेको छु। दोस्रो ब्रेकको क्रममा छ, ब्रेकपछि पुनः आउनेछौँ। दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुशेलीमा छौँ, मसँग हुनुहुन्छ सुमित्रा सुमी। फेरि पनि स्वागत गर्न चाहे। हस्, धन्यवाद। एउटा रचना वाचनको लागि आग्रह गर्छु। मेरो आफ्नै रचना पनि छन् अलिअलि, त्यो वाचन गर्न मन पनि छ, तर समय लगभग अन्तिममा छौँ होला जस्तो पनि लागेको छ मलाई। त्यही भएर आफ्ना रचनाहरू फेरि अर्को बसाइमा कुनै बेला चाहिँ म सुनाउँछु। यति बेला चाहिँ मेरो हातमा म हेटौँडा आएको अवसरमा आदरणीय कवि पूर्णकला घिमिरे दिदीसँग मेरो भेट भयो। उहाँको काव्य कृति नसमेटिएका तरङ्ग जुन कृति चाहिँ अहिले मसँग छ, अगाडि यहाँले जोड्नु भएको प्रसङ्ग मान्छे काठमाडौँमै भएर पनि परिचित हुने होइन र रसुवाको गतलाङमा भएरै मान्छे अपरिचित हुने पनि होइन। दिदी चाहिँ हेटौँडामै बस्नुहुन्छ होइन। उहाँको कृति चाहिँ मैले आज मात्रै फेला पारेँ होइन। यो कृति मैले अझ अगाडि प्राप्त गर्न पाए हुन्थ्यो जस्तो लाग्यो। मैले सरसर्ती हेरेँ, कविताहरू निकै मिठा रहेछन् होइन। मैले चाहिँ उहाँलाई सम्मान स्वरूप र यो नसमेटिएका तरङ्गलाई सम्मान स्वरूप आदरणीय कवि पूर्णकला घिमिरे दिदीको कविता परी शीर्षकको एउटा कविता वाचन गर्छु। सुरु गर्छु। कविताको शीर्षक छ कविता परी। यसका रचनाकार पूर्णकला घिमिरे दिदी हुनुहुन्छ। कविता परी। साहित्य मन हो मेरो, साहित्य धन सञ्चय, यसैका शुभ बाटामा हिँड्दा मिल्ने परिचय, मनका कन्दराभित्र जन्मिन्छन् कविता परी, यिनैलाई छरौँ क्यारे अझै वसुधाभरि, अनेकौँ थरीका वाक्य अनेकौँ थरीका लय, झिकी साहित्यमा पस्दा यिनमा छैन केही भय,
चेतनाद्वार खोलेर बसिन्नी कविता परी सिर्जना फाटमा रम्दै कीर्ति छर्छिन् सधैँभरि कतै तितो कतै टर्रो कतै मिठो भारी भरी कतै हास्य कतै व्यङ्ग्य पस्किन्छिन् कविता परी मनमा जन्मी फेरि मनैमा मुस्कुराउँछिन् पगाल्छिन् मनको कालो दिव्य ज्योति जगाउँछिन् थोपा थोपा सङ्गालेर यी भर्छिन् रसामृत तलाउ झैँ छचल्किन्छिन् आफै भित्र मजासित देखिन्छिन् कहिले लुक्छिन् भावलाई छुने गरी सिर्जना सागरै बोकी भरिन्छिन् रचना भरी कमलो मनयो नागी फुत्त बाहिर आउँछिन् घन्काई सुरिला भाका मलाई घचघचाउँछिन् बुनिएर स्वयं भित्र मेरा भाका बनी बनी कविता बन्दछिन् आफू शान्ति भर्छिन् ममाइनी कविता बन्दछिन् आफू शान्ति भर्छिन् ममाइनी शान्ति भर्छिन् ममाइनी। पूर्णका लागि मेरेले लेख्नु भएको कविता यहाँको स्वरमा वाचन भयो। त्यसै गरी यहाँ त नुवाकोट रहनु भएको छ, त्यहाँको नुवाकोट साहित्य सङ्गम नुवाकोटलाई लिड पनि गरिराख्नु भएको छ, नेतृत्व पनि गरिराख्नु भएको छ। कस्ता खालका गतिविधिहरू भइराखेका छन् साहित्यिक हिसाबले नुवाकोटमा? साहित्य सङ्गम नुवाकोट चाहिँ नुवाकोटमा रहे पनि हामीलाई नेपालभरका विभिन्न जिल्लाका विभिन्न स्थानका साहित्यकारहरूले साहित्य प्रेमीहरूले चाहिँ हामीलाई साथ दिइराख्नु भएको छ। म यहीँबाट सुरु गर्छु। उहाँहरूले चाहिँ कार्यक्रम सञ्चालन गर्ने हामीले कार्यक्रम गर्दैछौँ भनेपछि हामीले के गर्नुपर्छ के गर्न सक्छौँ भन्नुहोस् है भनेर एउटा त्यो सहयोग उहाँहरूले दिइराख्नु भएको छ। र नुवाकोटमा रहेर साहित्यलाई माया गर्नुहुने साथीहरू सँगसँगै हाम्रो साहित्य सङ्गम नुवाकोटमा रहने कार्य समिति साथीहरूले पनि कार्यक्रम गर्दा धेरै सहयोग गर्नुहुन्छ, साथ दिनुहुन्छ। मैले यो कुरा जोड्नु सँगसँगै उहाँहरूको साथ सहयोगले नै हामी साहित्य सङ्गम नुवाकोट चाहिँ जिउँदो रहेको छ, बाँचिराखेको छ। अब बच्नका लागि पनि केही चाहिँ स्तम्भहरू केही आधारहरू चाहिँ हामीले खडा गरेका छौँ। उहाँहरूको साथले चाहिँ 4-5वटा पुरस्कार हामीले संस्था वार्षिक रूपमा चाहिँ पुरस्कार दिनका लागि चाहिँ हामीले एउटा पुरस्कार स्थापना गरेका छौँ। त्यसै गरी संस्थाले चाहिँ वर्षमा एकपटक वार्षिक उत्सव कार्यक्रम मनाउँछ र त्यो वार्षिक उत्सव कार्यक्रममा चाहिँ हामीले ती पुरस्कारहरू पनि वितरण गर्छौँ। सँगै हाम्रो सङ्गम पत्रिका पनि प्रकाशित हुन्छ अर्धवार्षिक रूपमा। सँगै विभिन्न समयमा ल है कार्यक्रम गरौँ, भेटघाट गरौँ र त्यसै गरी राम्रा स्रष्टाहरूलाई पनि लिएर आएर कार्यक्रमहरू गरौँ भनेर भनिराख्दा हाम्रो विशेष समय तालिका छैन हैन। त्यस्तो चाहिँ साथीहरूले भनिरहँदाखेरि चाहिँ हुन्छ नि त ल भेटघाट गरौँ भनेर चाहिँ बेला बखतमा महिना 2 महिनामा 3 महिनामा त्यस्ता कार्यक्रमहरू पनि गरिराखेका छौँ। सँगै अन्य कार्यक्रमहरू पनि जस्तै साहित्यिक यात्रा, पुस्तक विमोचन जस्ता कार्यक्रमहरू पनि बेला बखतमा गरिराखेका छौँ। हजुर, यहाँको संस्था लगायत नुवाकोटमा अन्य खालका तपाईको इतर हैन तपाईले नेतृत्व गर्नुभएका इतर साहित्यिक सङ्घ संस्थाहरू पनि छन् होला, कस्तो खालको वातावरण छ? साहित्यिक सङ्घ संस्थाहरू चाहिँ धेरै छ हैन। अब जस्तै केन्द्रका संस्थाहरू पनि शाखा खोल्न आइपुग्नुहुन्छ हैन। साहित्य सङ्गम नुवाकोट सँगसँगै प्रलेस लगायतका अन्य सङ्घ संस्थाहरू पनि हुनुहुन्छ। तर अलिअलि एउटा कुरो त गर्नु भएन भनेर पनि
हामी आफै संस्थामा रहेर संस्थाबाट कार्यक्रम गर्न कति गाह्रो हुन्छ भन्ने कुरा त हामीलाई पनि महसुस छ नि त होइन। गर्नु भएन भन्दा पनि गर्न त्यति सकिँदो रहेनछ। सामान्य पाहुना बोलाइसकेपछि चिया खाजा खुवाउनुपर्छ, टाढाबाट बोलाउनेलाई बासको व्यवस्था गर्नुपर्छ, अझ गाडी भाडा भन्ने कुरा हुन्छ अझ होइन। अझ त्यति पनि नभएर कति भन्ने कुरा हुन्छ होइन। यस्ता यस्ता समस्याहरू पनि आइराखेका हुन्छन्। त्यो कारणले संस्थाहरू धेरै छन्, बेला बखतमा अलिअलि कार्यक्रमहरू भइराख्छन् र अहिले चाहिँ हामीले चाहिँ निरन्तरता दिइराखेका छौँ। कार्यक्रम राम्रो हुनु नराम्रो हुनु होइन, त्यो त अन्य आँखाले हेर्ने कुरा निहाल्ने कुरा हो, तर हामी निरन्तर हिँडिराखेका चाहिँ छौँ। साहित्य सङ्गम नुवाकोट निरन्तर हिँडिराखेको छ। त्यसलाई जीवन्त गर्नु अथवा त्यसलाई जोगाइराख्नु अथवा लामो समयसम्म क्रियाशील गर्नु नै एक खालको चुनौती रहन्छ। साथमा गुणात्मक कार्यक्रमहरू गर्नु त आफ्नो ठाउँमा छँदैछ होइन। हजुर चुनौती त हुन्छ नै, तैपनि अब चाहिँ साहित्य सङ्गम नुवाकोट मर्दैन भन्ने मलाई लागेको छ होइन। किनकि 2-4वटा पुरस्कारहरू स्थापना भएका छन्, पुरस्कार कोष छ अलिकति होइन। त्यो भएको कारणले धेरै कार्यक्रम गर्न नसकिएला, वर्षमा एउटा कार्यक्रम गर्न त सकिन्छ नि त होइन। स्थानीय निकायका अहिले त अब गाउँ गाउँमा सरकार सिंहदरबार भन्ने नारा छन् होइन। जस्तो स्थानीय सरकारका भूमिकाहरू स्थानीय तहका साहित्यिक सङ्घ संस्थालाई अभिवृद्धिकरण गर्नको लागि त्यसका कामहरूलाई सहयोग गर्नको लागि कस्तो भूमिका छ? अब यो चाहिँ एकदम जटिल प्रश्न हो होइन, उत्तर नभए प्रश्न भन्छु। अब आफ्नै आङ कनाएर छारो भन्छन् नि। अब नेताले गरेनन् कि भन्ने नेता बना हामीले हो होइन। नुवाकोटमा चाहिँ नेतृत्व तहमा रहनेहरूले 1-2वटा ओडाले, नगरपालिकाले, गाउँपालिकाले आजसम्म त्यसो गरेको मलाई चाहिँ थाहा छैन होइन। ओडामा चाहिँ अब चिने जानेका दाइहरू होइन सरहरू भएको कारणले गर्दाखेरि हामीले यस्तो गर्न लाग्यो भन्दा चिया चाहिँ हामी हेरिदिन्छौँ नि त होइन, त्यतिसम्म चाहिँ भन्नुहुन्छ। तर बजेटै छुट्याएर यसै गर्नुपर्छ भन्नेसम्मको ध्यान चाहिँ नुवाकोटका सरकारहरू, सिंहदरबारमा बस्ने राजाहरूको ध्यान चाहिँ आजसम्म गएको छैन होइन। अब नयाँ राजा आउनु भएको छ, हामी फेरि पुगे पनि छैन उहाँहरू बाठामा। अघिल्लो राजाहरूसँग त भनेकै हो, उहाँहरूले चाहिँ बजेट छैन यस्तो उस्तो भन्नुहुन्छ। कहिलेकाहीँ यस्तो खिन्नता लाग्छ होइन, आफू अध्यक्ष बनेर जाँदिरहँदा अगाडि बढेर जाँदाखेरि कहिलेकाहीँ उहाँहरूको व्यवहार घरमा चामलै सकेर आयो कि भने जस्तो त्यो व्यवहार देख्दा चाहिँ बरु चामल एक छाक नखाएर बरु हामी कार्यक्रम गर्छौँ होइन। तर चामलै लाग्न चाहिँ नजाने कि भने जस्तो पनि लाग्छ क्या, कहिले मन दुख्छ नि त होइन। त्यो भएको कारणले गर्दा अब हेरौँ अब नयाँ राजाहरूले के गर्नुहुन्छ, एकचोटि भेट्नु पर्ला। एप्रोच त राख्नु पनि पर्छ, किनभने राज्यसँगको अधिकार त हामी सबैको छ होइन। हजुर अन्तिममा एउटा रचनाको लागि आग्रह गरेँ। म यति बेला हेटौँडामा छु। हेटौँडा एउटा कुरो परदेश परदेश शब्द एउटै हो, तर परदेश र परदेश अर्थ फरक पनि हो होइन। जस्तै हाम्रो परदेश एउटै हो होइन, नुवाकोट र मकवानपुर एउटै परदेशमा पर्छ। अनि मलाई अनि फेरि मेरो हेटौँडामा धेरै आफन्तहरू पनि हुनुहुन्छ। त्यो कारणले गर्दा नुवाकोट यता हेटौँडामा आउरिँदाखेरि म पाहुना हो कि जस्तो चाहिँ मलाई कहिले पनि महसुस हुँदैन होइन। म मेरै घरमा छु, मेरै ठाउँमा छु भन्ने चाहिँ महसुस हुन्छ। यो चाहिँ यहाँहरूको मायाले पनि हो, यहाँले त्यो व्यवहार देखाउनु भएर पनि हुनसक्छ होइन। यो कुरा मैले जोड्नुको अर्थ चाहिँ आज म एउटा कार्यक्रम आत्मसलिन आदरणीय महाकाव्यकार मुना अर्याल दिदीको आत्मसलिन महाकाव्यबाट केही श्लोकहरू वाचन गर्नका लागि आँचल कलापुञ्जको कार्यक्रममा आज आएको म। त्यस कारणले त्यसमा वाचन गरिएका कविताहरू अझ भनौँ आत्मसलिनमा निकै महत्त्वपूर्ण निकै सशक्त कविताहरू श्लोकहरू छन्, यहाँहरूले पढिदिनु होला मेरो अनुरोध छ। र सँगै मलाई पनि यसका कविताहरू यसभित्रका कविताहरू जति पढ्दा पनि म अगाउँदिनँ। म यसैभित्रबाट मेरो रचना पढ्नुभन्दा पनि आदरणीय महाकाव्यकार मुना अर्याल दिदीको काव्यकृति महाकाव्य आत्मसलिनबाट प्रथम सर्गको केही श्लोकहरू चाहिँ वाचन गर्छु। 2-3टा श्लोकहरू पढ्छु। सुरुमै तोटक छन्दको छ। म यसलाई यो हुन त यो श्लोकहरूको भाव चाहिँ सुरुमा पढ्नुपर्ने रहेछ, अन्तिममै भयो नि मङ्गल सधैँभरि होस् भन्ने भाव चाहिँ पढ्छ है त। सर्ग 1 को छन्द तोटकमा रहेको छ, यही पढ्छु। सब मङ्गल होस्, सब मङ्गल होस्, विदुपावक भास्कर मङ्गल होस्, गगनै पवनै जल मङ्गल होस्, सब मङ्गल होस्, सब मङ्गल होस्, दिन एक कुनै नव काव्य
प्रकृति म पुकार चढाउँछु हे प्रकृति निहुरी मनबाट पुकार गरे सुन हे जननी दिलबाट भने युगबोध कथा कृति गुञ्जनमा सुरिलो मधुरो श्रुति रञ्जनमा मन खिच्न सकोस् हर पाठकको गुणगान सधैँ सुनियोस् कृतिको गुणगान सधैँ सुनियोस् कृतिको सुनियोस् कृतिको यो कृतिको चाहिँ गुणगान सुनिराख्न पाइयोस् आत्मशालीनको धन्यवाद तपाईँलाई पनि यो कार्यक्रममा आइदिनु भयो यो टिभीको लागि हाम्रो टिभीको लागि समय उपलब्ध गराउनुभयो कार्यक्रमको लागि समय उपलब्ध गराउनु भयो विशेष धन्यवाद दिन चाहन्छु हजुरलाई पनि धेरै धेरै धन्यवाद टिभी कार्यक्रममा आज चाहिँ एकदमै अप्रत्याशित रूपमा चाहिँ कार्यक्रमहरूमा सहभागी भइराखेको छु आँचलको कार्यक्रममा आएको यता मुक्तक वाचनमा पनि सहभागी हुन पाइयो डिबी बर्तौला भाइहरूको कार्यक्रममा त्यसै गरी यहाँसँग यसरी प्रत्यक्ष बसेर टिभी कार्यक्रममा बोल्नु त छँदै थियो देखिन पनि पाइयो हामीलाई देखाइदिनु भयो हार्दिक आभार व्यक्त गर्छु टिभी परिवारलाई पनि आभार व्यक्त गर्छु र टिभीको अझ उन्नति प्रगतिको हार्दिक शुभकामना पनि अर्पण गर्छु धन्यवाद नमस्कार नमस्ते आदरणीय दर्शकवृन्द आज मसँग रहनुभयो सुमित्रा सुमी जो नुवाकोटमा बसेर सिर्जना कर्ममा लामो समयदेखि क्रियाशील हुनुहुन्छ उहाँसँग कुराकानी गरेँ अर्को हप्ता अर्का सर्जकसँग आउनेछु मलाई प्रविधिमा सहयोग गर्ने मनिल त्यसै गरी आजका अतिथि सुमित्रा सुमी र म नियमित प्रस्तोता सुभाष खनाल सबैलाई बिदा दिनुहोस् हेर्दै हस्त होला टिम टेलिभिजन नमस्ते